साथीहरु कम्युनिटी गाइडलाइन स्ट्राइक हामी नयाँ जति पनि युट्युब च्यानल चलाइरहेका छौं भिडियो कन्टेन्ट क्रिएटर छौं हाम्रो लागि एकदमै आवश्यक कुरा र जान्नुपर्ने कुरा के युट्युबले कम्युनिटी गाइडलाइनहरु बनाएको छ र त्यो भन्दा हामी बाहिर गयौं त्यो भन्दा बाहिरका भिडियोहरु हामीले कन्टेन्टहरु बनायौं वा युट्युबलाई लाग्यो कि हामीले बनाएको भिडियो कम्युनिटी गाइडलाइन अथवा भाइलेन्स गरिएको छ त्यसले अथवा हामीले कपी विभिन्न अन्य भिडियो अथवा म्युजिकलाई कपी गरिरहेका छौं त्यो अवस्थामा हामीलाई स्ट्राइक मिल्ने गर्छ र साथीहरु स्ट्राइकको मामलामा मैले भन्नुपर्दा हामीले पहिलो स्ट्राइक जब हामीले पाउँछौं त्यो वार्निङ स्ट्राइक रहन्छ वार्निङका रूपमा पाइन्छ हामीलाई त्यसले चाहिँ वार्निङ दिने गर्दछ र त्यसपछि यदि तपाईले पहिलो स्ट्राइक पाउनुहुन्छ गन्ती हुन्छ 1 र त्यसपछि दोस्रो पाउनुहुन्छ 2 नम्बर र तेस्रो स्ट्राइक पनि तपाईले पाउनुभयो 3 वटा र 3 महिना भित्रमा तपाईले 3 वटा स्ट्राइक पाउनु भने तपाईको च्यानल जो रहेको हुन्छ युट्युब च्यानल त्यो डिलिट हुनेछ अथवा सधैँको लागि टर्मिनेट हुनेछ। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु अहिले भर्खरै आज मात्रै मेरो च्यानलमा पनि एउटा वार्निङ स्ट्राइक देखिएको छ। साथीहरु मैले साइडमा देखाइरहेको छु कि वार्निङ स्ट्राइक कसरी देखाइरहेको हुनेछ। तपाईले आफ्नो युट्युब च्यानलको स्टुडियो सेक्सनमा गएर हेर्नुभयो भने ड्याशबोर्डमै तपाईले शैलीसँग यो वार्निङ स्ट्राइक जो दिएको छ कम्युनिटी गाइडलाइन जो यहाँनिर येलो देखाएको छ यो देख्न सक्नुहुन्छ। साथीहरु हामीले यसलाई अपिल गर्न सक्छौं यदि तपाईको भिडियो ठीक छ, तपाईको भिडियो कन्टेन्ट तपाईले कुनै पनि कम्युनिटी गाइडलाइनलाई फलो नगरिकन बनाउनु भएको छैन अथवा कुनै पनि रुलहरु कम्युनिटी गाइडलाइनलाई तपाईले बिगार्नु भएको छैन अथवा पालना गर्नु भएको छैन भने त्यो अवस्थामा तपाईले अपिल गर्न सक्नुहुन्छ एक पटकको लागि। र साथीहरु यो जुन कम्युनिटी गाइडलाइन रहेको छ स्ट्राइक रहेको छ वार्निङ स्ट्राइक तपाईहरुलाई वार्निङका लागि आएको हुन्छ र यदि तपाईले यसपछि पनि त्यस्ता खालका कन्टेन्टहरु जो कम्युनिटी गाइडलाइन भन्दा बाहिरका छन् कम्युनिटी गाइडलाइनलाई फलो नगरिकन बनाउनुहुन्छ भने त्यो अवस्थामा तपाईले स्ट्राइक पाउनुहुन्छ। स्ट्राइक पाउँदा पहिलो स्ट्राइक त्यसै दोस्रो र तेस्रो स्ट्राइक तपाईले पाउनुभयो 3 महिना भित्रमा 3 वटा स्ट्राइक तपाईले पाउनुभयो भने त्यो अवस्थामा तपाईको च्यानल टर्मिनेट हुनेछ अथवा च्यानल पूर्ण रूपमा डिलिट हुनेछ। तपाईले त्यो च्यानल चाहिँ वापस पाउन सक्नुहुन्न। साथीहरु आज मैले तपाईलाई यसै विषयसँग सम्बन्धित रहेर प्र्याक्टिकल रूपमै हामीले कसरी कम्युनिटी गाइडलाइनलाई हटाउन सक्छौं र तपाईले पाएको जुन वार्निङ जुन स्ट्राइक रहेको हुन्छ पहिलो स्ट्राइक जो रहेको हुन्छ च्यानलमा त्यसलाई कसरी हामीले त्यो भिडियोलाई कसरी अपिल गर्न सक्छौं। यदि तपाईको भिडियो ठीक छ भने तपाईले अपिल गर्न सक्नुहुन्छ र त्यो 72 घण्टा भित्रमा 24 देखि 72 घण्टा भित्रमा यदि युट्युबले त्यो भिडियोलाई ठीक ठानेमा तपाईको त्यो भिडियो वापस आउनेछ। यदि होइन भने तपाईको त्यो भिडियो अटोमेटिकली स्ट्राइक आउँदा बित्तिकै रिमुभ भएको हुनेछ। जस्तै मैले यहाँ तपाईलाई सम्पूर्ण जानकारी मेरो च्यानलको ड्याशबोर्डमै गएर देखाउने छु। साथीहरु युट्युबबाट मलाई यसरी एउटा मेसेज देखाइरहेको छ योर कन्टेन्ट वाज रिमुभड ड्यू टु अ भायोलेसन अफ आवर कम्युनिटी गाइडलाइन। साथीहरु यसरी देखाएको छ। जस्तै यहाँनिर रिभ्यू कन्टेन्ट मैले गर्छु। रिभ्यू कन्टेन्ट गर्दा बित्तिकै तपाईको यसरी खुलिरहेको छ वाइटी स्टुडियोमा। साथीहरु यसरी मैले वाइटी स्टुडियोलाई खोलेर माथि यहाँनिर गएको छु। यहाँनिर नोटिफिकेसनमा जाँदा बित्तिकै यहाँनिर तल कम्युनिटी गाइडलाइन वार्निङ भनेर दिएको छ। यहाँनिर क्लिक गर्दा बित्तिकै हाम्रो अगाडि यो खालको इन्टरफेस खुलेको छ हाउ टु वाच अनलाइन टिभी च्यानल इन मोबाइल भन्ने मैले यहाँनिर भिडियो बनाएको थिएँ। यसमा वार्निङ आएको छ कम्युनिटी गाइडलाइन र यो भिडियो यहाँनिर डिलिट भएको छ। दिस भिडियो हेज बिन रिमुभड। साथीहरु अब यसको लागि के गर्नु होला भने तपाईले नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा गर्दा बित्तिकै तपाईले कुन भिडियो यहाँनिर अपलोड गर्नुभएको छ त्यो भिडियोलाई प्ले गरेर पनि हेर्न सक्नुहुन्छ यहाँनिरबाट। अब साथीहरु यहाँनिर फुल रिड पोलिसी गर्नुहोस् भनेको छ यहाँनिर रिड फुल पोलिसी। अब तपाईले पोलिसीहरु हेर्न सक्नुहुन्छ र नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा गर्दा बित्तिकै यहाँनिर दुईटा अप्सन देखिनेछन्। डु यु वान्ट टु अपिल तपाईले यदि अपिल गर्न चाहनुहुन्छ कि तपाईको भिडियो डिलिट भएको छ तपाईले कुनै पनि गाइडलाइन चाहिँ पार गर्नु भएको छैन अथवा गाइडलाइनलाई फलो नगरेर भिडियो बनाउनु भएको छैन जस्तो लाग्छ भने त्यो अवस्थामा तपाईले अपिल गर्न सक्नुहुन्छ। अब साथीहरु यहाँ के छ भने आई डोन्ट वान्ट टु अपिल भन्ने एउटा अप्सन छ। एउटा चाहिँ आई वान्ट टु अपिल रिमुभिङ द कन्टेन्ट डजन्ट मेक सेन्स टु मी भनेको छ। यहाँनिर आई वान्ट टु अपिलमा क्लिक गर्नु होला र यहाँनिर तल क्लिक गर्नु साथीहरु सबमिटमा। अब सायद सबमिट गर्दा बित्तिकै वी आर रिभ्युइङ योर अपिल भनेको छ। यहाँ 72 आवर लाग्न सक्छ भनेको छ। थ्याङ्क्स फर योर इनपुट वी विल सेन्ड यु एन इमेल व्हेन आवर रिभ्यू इज डन जनरली विथिन 72 आवर टु चेक द स्ट्याटस गो टु योर ड्याशबोर्ड एन्ड सिलेक्ट द च्यानल भायोलेसन कार्ड। पहिला डिसमिस गरिदिनु साथीहरु। यसरी साथीहरु तपाईले गुगल क्रोमलाई खोल्नुहोस् र आफ्नो युट्युब स्टुडियोलाई यहाँबाट खोल्न सक्नुहुन्छ युट्युब स्टुडियो।
मैले यहाँ खोलिरहेको छु युट्युब स्टुडियोलाई। साथै यसरी हामी च्यानलको ड्यासबोर्डमा जाँदा बित्तिकै यहाँनिर तपाईँहरूले देख्नुहुनेछ कि महत्त्वपूर्ण सूचनाहरू कम्युनिटी गाइडलाइन वार्निङ दिएको छ। साथै यहाँ साइडमा पनि दिएको छ चेतावनी भनेर देखाएको छ रिभ्यू कन्टेन्ट हियर भनेर यहाँ क्लिक गर्नु होला। क्लिक गर्दा बित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखेर आउनेछ। हामी तपाईले गर्नुभएको अपिलको समीक्षा गर्दैछौँ। तपाईले यसरी शैलीसँग आफ्नो कन्टेन्टमा कुनै पनि स्ट्राइक आइरहेको छ, कम्युनिटी गाइडलाइनलाई तपाईले उल्लङ्घन गरेको देखाएको छ भने तपाईले अपिल गर्न सक्नुहुन्छ। यदि तपाईको भिडियो ठीक छ, तपाईले कुनै पनि कम्युनिटी गाइडलाइनलाई उल्लङ्घन गर्नुभएको छैन भने। साथीहरु, तपाईले पनि यसरी नै तपाईको च्यानलमा यदि पहिलो फर्स्ट स्ट्राइक आएको छ भने त्यो अवस्थामा तपाईले अपिल गर्न सक्नुहुन्छ। यदि तपाईको भिडियो ठीक छ, कुनै पनि कम्युनिटी गाइडलाइन्सहरूलाई तपाईले पालना नगरिकन बनाउनु भएको छैन, पालना गर्नु भएको छ, तपाईले कुनै पनि भाइलेन्स हुने खालको त्यहाँ कन्टेन्टहरु क्रिएट गर्नु भएको छैन, तपाईले कुनै पनि कपिराइट त्यहाँ गर्नु भएको छैन भने त्यो अवस्थामा तपाईको भिडियो वापस आउने सम्भावना एकदमै बढी हुन्छ। हैन भने तपाईको त्यो जुन कम्युनिटी गाइडलाइन रहेको छ वार्निङ त्यो सधैँका लागि त्यहाँ रहिरहन्छ। साथीहरु, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। यदि तपाईहरु डराइरहनु भएको छ कि वार्निङ स्ट्राइक आएर भने त्यति आत्तिनु पर्दैन, तर तपाईले कम्युनिटी गाइडलाइनको फलोअप गर्न नबिर्सनु होला र कम्युनिटी गाइडलाइनहरुलाई तपाईले फलो गर्नु भएन भने त्यो अवस्थामा तपाईको च्यानल टर्मिनेट पनि हुन सक्छ अथवा डिलिट पनि हुन सक्दछ। हवस् त साथीहरु, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।